राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। 7वटै प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, स्वास्थ्य र कृषि क्षेत्र पहिलो प्राथमिकता। कोरोना नियन्त्रणमा सरकार असफल भएको कांग्रेसको ठहर। स्वदेश फर्कन चाहने नागरिकको अधिकारमाथि पनि खेलवाड गरेको आरोप। सर्वोच्चद्वारा कर सम्बन्धी अन्तरिम आदेशलाई नै निरन्तरता, सरकारको पुनरावलोकन निवेदन खारेज। चीनको राजधानी बेजिङमा फेरि कोरोना संक्रमित बढ्दै, विद्यालय तथा बजारहरू पूर्ण रूपमा बन्द। र वरिष्ठ उपाध्यक्ष पंकज लिम्बुवानको अनुपस्थितिका कारण एन्फाको आपतकालीन बैठक स्थगित, भोलि कार्य समितिको बैठक डाकियो। अब पूरा समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 6000 नाघेको छ। आज 451 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 6211 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार वीरगञ्जमा भएको परीक्षणमा 11 जना, पोखरामा 5, सेती अस्पतालमा 9, भेरी अस्पतालमा 24, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 5, जनकपुरमा 24 र भरतपुर अस्पतालमा भएको परीक्षणमा 7 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यस्तै रूपन्देहीमा 7, विराटनगरमा 25, सुर्खेतमा 107, धुलीखेल अस्पतालमा 5, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 43, शिक्षण अस्पतालमा 1, हेटौडामा 25, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 149 जनामा पोजिटिभ देखिएको हो। आजसम्म 1,38,683 वटा पीसीआर विधिबाट र 2,19,336 वटा आरडीटी विधिबाट परीक्षण भएका छन्। देशभरिका आइसोलेसनमा अहिले 5,151 जना उपचाररत छन् भने 1,041 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। अहिले क्वारेन्टिनमा 1,33,829 जना रहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार असफल भएको बताएको छ। कांग्रेस केन्द्रीय समितिले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक एवं सहमहामन्त्री डाक्टर प्रकाश चरण महतले केन्द्रीय सरकार कोरोनाको रोकथाम तथा नियन्त्रणमा गम्भीर नभएको बताउनुभयो। उहाँले सरकारले बजेटमा पानी जहाज, रेलवेको कुरा गर्ने तर कोरोना महामारीबाट नागरिकहरूको जीवन सुरक्षाका लागि बजेट छैन भन्ने अभिव्यक्ति दिने गरेको बताउँदै सरकार गलत बाटोतर्फ उन्मुख भएको समेत बताउनुभयो। विदेशबाट फर्किने नागरिकहरू जो श्रमिकहरू छन्, अब रोजगारी गुमाएर लकडाउनको कारण खाडी लगायत अन्य देशहरूबाट त्यहाँ कुनै उपाय छैन। बाध्य स्वदेश फर्किन चाहन्छ, राइट हो, उनीहरूको अधिकार हो। त्यसमा पनि सरकार यति असंवेदनशील देखियो कि अब हामी चाहिँ ल्याउँछौँ, उद्धार गर्छौँ भन्यो। अहिले त पहिलाको मोलभन्दा 3 गुणा बढी मोल। महतले विदेशमा अप्ठ्यारोमा परेर स्वदेश फर्कन चाहने नागरिकहरूको अधिकारमाथि पनि सरकारले खेलवाड गरेको बताउनुभयो। सरकारले उद्धार गर्छौं भन्ने तर महँगो भाडा दर निर्धारण गरेर अप्ठ्यारोमा परेको नागरिकलाई उद्धार गर्ने विषयमा सरकार असंवेदनशील भएको बताउनुभयो। न्यूनतम भाडा दरमा फर्कने व्यवस्था गरियोस्, सामाजिक सुरक्षा कोषको उपयोग गरी विदेशबाट फर्कन चाहने श्रमिकहरूलाई फर्कने व्यवस्था गरियोस्। उनीहरूले नै जम्मा गरे पैसा हो। उनीहरू आपत पर्दाखेरि चाहिँ त्यसको प्रयोग नहुने, अनि के को लागि त्यो जम्मा गरेर राख्ने। कांग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिले विभिन्न समस्याहरूलाई 14 वटा बुँदामा समेटेर सरकारको ध्यानाकर्षण समेत गराएको छ। यसै सरकारले 10 अर्ब खर्च देखाएको र सरकारी निकायहरूबाट अलग अलग तथ्याङ्क आएको बताउँदै कोभिड-19 रोकथामको कार्यमा व्यापक भ्रष्टाचार भएको निष्कर्ष समेत निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको निकट नेपाल विद्यार्थी संघ नेविसंघले सरकार विरुद्ध विरोध प्रदर्शन थालेको छ। कोरोना नियन्त्रणका लागि खर्च भएको 10 अर्बको विवरण सार्वजनिक गर्नुपर्ने, अस्पताल र क्वारेन्टिनहरूको सुविधा विस्तार गर्नुपर्ने माग राख्दै नेविसंघले प्रदर्शन गरेको हो।
कोरोना महामारी रोकथाम र नियन्त्रणमा सरकार पूर्ण असफल भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ सरकार विरुद्ध प्रदर्शनमा उत्रिएको छ। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने, आरडीटी परीक्षण बन्द गरी पीसीआर परीक्षण व्यापक बनाउनुपर्ने मागसहित प्रदर्शनमा उत्रिएको नेवी संघ अध्यक्ष राजीव ढुङ्गानाले बताउनुभयो। जनता मरेपछि पीसीआर परीक्षण हुने प्रविधिको अन्त्य गर्दै र रुकुम घटनाका दोषीलाई कडा कारवाही गर्नुपर्ने उहाँले माग राख्नुभयो। कोरोनाका नाममा उपकरण ल्याउने नाममा भ्रष्टाचारमा अनियमिततामा जुन मुचिएका छन् उनीहरूमाथि कारवाही हुनुपर्छ। अर्को कुरो, सरकारले यो आरडीटी टेस्ट बन्द गर्नुपर्छ, पीसीआर टेस्ट व्यापक रूपमा गरिनुपर्छ। नेपाली जनताले मरेपछि मात्र पीसीआर टेस्ट गर्न पाउने अवस्थाबाट अब नेपाली जनतालाई मुक्त गराउनुपर्छ। महामारीको समयमा सरकारले गैर जिम्मेवारीपन देखाएको भन्दै नेवी संघले भ्रष्टाचार विरुद्ध सड़क आन्दोलनदेखि देश विदेशबाट एकैसाथ विशेष ज्ञापन पत्र बुझाउने भएको छ। कोरोना नियन्त्रणमा भएको खर्चबारे सार्वजनिक गरेको रकम केमा कति खर्च भएको हो भनी पारदर्शी हुनुपर्ने नेवी संघको भनाइ छ। यो बाध्यकारी परिस्थिति सृजना गर्ने यो नेपाल सरकारसँग हाम्रो ठूलो आपत्ति रहेको छ कि आज हामी सबैको ज्यान जोखिममा हुँदै गर्दा पनि, आज हामी कोरोनाको चपेटामा पर्दै गर्दा पनि आज कोरोना भन्दा ठुलो रोग भन्दा ठुलो भोगले नेपाल संक्रमित हुन लागेको यो बाध्यकारी परिस्थितिमा हामी आज सडकमा आउन बाध्य भएका छौं। देशभरका क्वारेन्टाइन सुरक्षित र व्यवस्थित बनाउन सरकारले नसकेको पनि नेवी संघको आरोप छ। क्वारेन्टाइनमै महिला बलात्कृत भएको घटना सार्वजनिक हुनुले सरकार सुरक्षा र व्यवस्थापनमा चुकेको विद्यार्थी नेताहरूको भनाइ छ। निजी विद्यालय खोल्ने र अनि सरकारी विद्यालय क्वारेन्टाइन बनाएर राखिरहेको छ, यो न्यायोचित भयो त? र अर्को कुरा के छ भने सरकारले निजी विद्यालयलाई चाहिँ सुम्पिएका छन्। सरकारी विद्यालय हेर्नका लागि निजी विद्यालयलाई जिम्मा दिएको छ। यो भनेको के हो भने मैले मेरो सन्तान राम्रोसँग स्याहार गर्न सकिनँ, छिमेकीले स्याहार गर्छ, छिमेकीलाई दिए भने जस्तो हो। कांग्रेसले मंगलबार 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउने भएको छ। क्यामेरामा कुमार खड्काका साथ कमला हमाल, काठमाडौँ। कोरोना भाइरसको संक्रमण बढ़िरहेका बेला सरकार विरुद्ध देशभर प्रदर्शन गर्नेहरूको खोजी कार्य बढेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म सरकार विरोधी गतिविधि र प्रदर्शनमा प्रोत्साहन गर्नेलाई प्रहरीले खोजी कारवाही गर्ने तयारी गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट नेपाल पनि अछुतो छैन। पछिल्लो समय नेपालमा दिन प्रतिदिन संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। महामारीका बीच पनि काठमाडौँ उपत्यका सहित देशभर युवाहरूले सरकारको विरोधमा दैनिक प्रदर्शन गरिरहेका छन्। कोरोना परीक्षणको दर र दायरा बढाउनु पर्ने विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप क्वारेन्टाइनको व्यवस्था, विदेशबाट आएका नागरिकको उचित व्यवस्थापन, कोरोना संक्रमण नियन्त्रण र रोकथाममा खर्च भएको 10 अर्बको विवरण सार्वजनिक गर्नुपर्ने लगायतका माग प्रदर्शनकारीहरूको छ। महामारीका बीच पनि प्रदर्शन बढेपछि सरकारले भिडभाड नगर्न आग्रह गरेको छ, तर सडकमा प्रदर्शन रोकिएको छैन। कोभिड-19 को महामारी चलिरहेछ। यो अवस्थामा जुन मानिसहरूको भिडभाड जम्मा हुने गरी भएका केही चाहिँ जुलुसहरू, आन्दोलनको विषयहरू अहिले चलिरहेको छ। यो चाहिँ नहुनुपर्ने हो। यो अहिलेको बेलामा अरू सबै विषयभन्दा महत्त्व यही कोभिडबाट हामी कसरी बच्ने भन्ने नै कुरा चाहिँ पहिलो प्राथमिकतामा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यी कुराहरू स्थगन गरेर पछिकै लागि गर्दाखेरि राम्रो हुने हो कि जस्तो लाग्छ मेरो विचारमा। प्रदर्शनमा युवाहरूको संख्या बढ्दै गएपछि प्रहरीले पनि प्रदर्शनका लागि प्रोत्साहन गर्नेहरूको खोजी कार्य सुरु गरेको छ। सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट भेला गराउनेहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। लकडाउन उल्लङ्घन गरेका छन्, कसले मास प्रोटेस्टको लागि चाहिँ मानिसहरूलाई चाहिँ आह्वान गरेका छन् र तिनीहरू भोलि चाहिँ कानुनको दायरामा आउन पनि सक्छ। रोग जुन चाहिँ यो अहिले कोभिड-19 को छ, अब यो चाहिँ बढ्दै गएको स्थितिमा यदि चाहिँ साँच्चै नै बढी चाहिँ फैलिने अवस्था रह्यो र यसको कारणले भनी ती आह्वानकर्ताहरू जसले चाहिँ मिडियामा राखेर या कुनै न कुनै तरिकाले
अब एउटा आह्वान गर्नुभएको छ र विशेष गरी टिनेजरहरूलाई चाहिँ त्यहाँ पार्टिसिपेट भएको अवस्था देखिएको छ। पछिल्लो समय भइरहेको प्रदर्शनबाट कोरोना संक्रमण बढ्न सक्ने भन्दै प्रहरीले ठूलो संख्यामा जमघट नगर्न आग्रह समेत गरेको छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय बन्द हुँदा बालबालिकाको सिकाइमा क्षति हुन नदिन वैकल्पिक सिकाइ प्रक्रियाको सुरुवात गरिएको बताउनु भएको छ। शिक्षा मन्त्रालयले आजबाट सुरु गरेको वैकल्पिक सिकाइ प्रविधिको शुभारम्भको घोषणा गर्दै प्रधानमन्त्री ओलीले बालबालिकाको सिकाइमा क्षति हुन नदिने बताउनु भएको हो। उहाँले आधुनिक प्रविधिको उपयोग गरी अधिकतम लाभ लिन पनि सबै विद्यार्थीहरूलाई आग्रह गर्नु भएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण विद्यालयहरू बन्द रहेका छन्। लामो समय विद्यालय खोल्न सम्भव नभएपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइलाई निरन्तरता दिन वैकल्पिक सिकाइलाई अगाडि सारेको हो। मन्त्रालयले घरलाई नै शिक्षालयको रूपमा विकास गर्ने उद्देश्यले टेलिभिजन, रेडियो, अनलाइन तथा डिजिटल प्रविधिको प्रयोग गरी आजदेखि पठन पाठन सुरु गरेको हो। हाम्रो देशमा पनि विद्यालय लगायत सबै तहका शैक्षिक संस्थाहरू बन्द छन्। गत वर्षको चैत 11 गतेदेखि मुलुकमा लकडाउन सुरु गरिएको छ। त्यस यताका दिनमा देशभरका 3200 भन्दा बढी विद्यालयहरू क्वारेन्टाइन स्थलका रूपमा प्रयोग भइरहेका छन्। माध्यमिक शिक्षा परीक्षा, एसईई लगायत राष्ट्रिय स्तरमा गरिने कतिपय परीक्षाहरू समेत स्थगित छन्। भाइरसको महामारी रोकिएको छैन, अझै फैलिँदो छ। लकडाउन अन्त्य भएको होइन, केही खुकुलो पारिएको छ। यस्तै प्रधानमन्त्री ओलीले मुलुकमा अब कुनै पनि आन्दोलनको जरुरी नभएको बताउनु भएको छ। उहाँले जति लड्नु पर्ने हो यही पुस्ताले लडिसक्यो र अब मुलुक बन्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। विनियोजन विधेयक 2077 माथिको छलफलका क्रममा राष्ट्रिय सभा सदस्यहरूले विभिन्न 11 वटा मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव पेश गरेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा 5 सदस्यहरूले 11वटा मन्त्रालयका विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव गरेका छन्। सदस्य प्रकाश पन्तले संसदीय मामिला, खानेपानी, खेलकुद र सञ्चार मन्त्रालयमा 100 रुपियाँ खर्च कटौतीको प्रस्ताव गर्नुभएको हो। यसै गरी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पनि त्यहाँ पनि 100 रुपियाँ घटाइयोस् भन्ने प्रस्ताव व्यक्त राख्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यस अन्तर्गत पनि विभिन्न शीर्षकहरू उल्लेखित रकमहरू घटाइयोस् भनेर मैले चाहिँ यो एउटा प्रस्ताव पेश गर्न चाहन्छु। तारादेवी भट्टले महिला, किशोरी तथा बालबालिका विरुद्ध हुने विभिन्न प्रकारका हिंसा र शोषणबारे राष्ट्रिय सर्वेक्षण गर्ने भनिए पनि मन्त्रालयले के गरिरहेको छ भनी प्रश्न गर्नुभयो। मन्त्रालयले के गरिरहेको छ? लैङ्गिक असमानता सूचकाङ्क र लैङ्गिक सशक्तिकरण मापनमा मन्त्रालयले कसरी समन्वय गरिरहेको छ र यसमा बजेट किन राखिएन? जितेन्द्र नारायण देवले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको चालु खर्च बढाएको बताउनुभयो। 75-76 मा 5 अरब 38 करोड मात्रै चालु खर्च, अहिलेको चालु आर्थिक वर्षमा 8 अरब 84 करोड मात्रै अहिले चलिराखेको। 8 अरब 84 करोडबाट एकैचोटि अहिले आगामी 77-78 मा 25 अरब 1 करोड गर्नु यो मनासिब, अत्यन्तै यो मनासिब भएन। वन तथा वातावरण मन्त्रालय अन्तर्गत बैठक भत्ता सम्बन्धमा उच्च तहको कर्मचारीको बैठक भत्ता कटौती गर्नुपर्नेमा रमेशजङ रायमाझीको जोड थियो। वन तथा वातावरण मन्त्रालय अन्तर्गत 32,900 शीर्षकमा र 21,134 को कर्मचारी बैठक भत्तामा चाहिँ यो कर्मचारीहरूको उच्च तहको कर्मचारीहरूको बैठक भत्ता चाहिँ बाट चाहिँ कटौती गर्नुपर्छ 1 रुपियाँ भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। मन्त्रालयहरूले फजुल खर्चलाई घटाउने गरी बजेट विनियोजन नगरेको भन्दै अनिता देवकोटाले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई अझै पनि सामाजिक सुरक्षामा आबद्ध गराउन नसकेको बताउनुभयो। फजुल खर्चलाई घटाउँछौँ भने इच्छाशक्ति देखाउनुको लागि सरकार र सम्बन्धित मन्त्रालयलाई यो दृढ इच्छाशक्तिका साथ यो खर्च कटौतीको प्रस्ताव स्वीकार गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विदेशबाट आउने नेपालीहरू सिमानामा अल्पत्र रहेका र रोजगारी गुमाएको अवस्थामा सरकारले राहत उपलब्ध गराउन नसकेको सदस्यहरूको आरोप थियो।
लकडाउन खुलेको 30 दिनभित्र कर तिर्ने व्यवस्था मिलाउन भन्ने आदेश विरुद्ध सरकारले दर्ता गराएको पुनरावलोकन निवेदन भ्याकेट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले तत्काल कर नलिन सर्वोच्चले जारी गरेको अन्तरिम आदेश खारेजीको माग गर्दै महान्यायाधिवक्ता कार्यालयले दर्ता गराएको पुनरावलोकन निवेदन खारेज गरेको हो। उक्त पुनरावलोकन निवेदन खारेज भएपछि यसअघिको अन्तरिम आदेश नै निरन्तर कायम रहेको छ। गत जेठमा आन्तरिक राजस्व विभागले करदातालाई जेठ 25 गतेभित्र आफूले बुझाउनुपर्ने कर तिर्न सूचना जारी गरेको थियो। लकडाउनकै अवधिमा कर तिर्न ताकेता गरिएको भन्दै विरोध भएपछि अवधि सारेर असार 15 गतेसम्म पुर्याइएको छ। तर सरकारले कर तिर्न ताकेता गरेको विरुद्ध अधिवक्ता सिर्जना अधिकारी र अधिवक्ता थानेश्वर काफ्लेले सर्वोच्च अदालतमा अलग अलग रिट दायर गरेका थिए। दुईवटै रिटको सुनवाई गर्दै जेठ 29मा न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर मनोज कुमार शर्माको इजलासले लकडाउन पूर्ण रूपमा खुलेको 1 महिनाभित्र कर तिर्ने व्यवस्था मिलाउन अन्तरिम आदेश दिएको थियो। यो अन्तरिम आदेश खारेजीको माग गर्दै जेठ 30 गते महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा पुनरावलोकन निवेदन दिएको थियो। नेपाल सरकारको आम्दानीको मूल स्रोत नै राजस्व भएको र राजस्व परिचालन हुन नसकेकोमा कर्मचारीको तलब भत्तादेखि कोरोना नियन्त्रण लगायत दैनिक प्रशासनिक र सुरक्षाको काममा असर पर्ने भन्दै सरकारले सो आदेश खारेजीको माग गरेको थियो। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नेपाल स्थित आवासीय प्रतिनिधि आइसानी लावेले सङ्कटको समयमा संयमित ढङ्गले काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव दिनु भएको छ। उहाँले सङ्कटको समयमा गरिने काम वा निर्णयहरू लक्षित वर्गमा पुगे नपुगेकोमा पनि स्थानीय सरकारहरू सचेत हुन आवश्यक रहेको बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजले काठमाडौँमा गरेको कार्यक्रममा आइसानीले सङ्कटको समयमा तत्काल निर्णयमा पुग्नुपर्ने र त्यसो गर्दा गल्ती पनि हुन सक्ने भएकाले गल्ती सच्याउँदै र पुनः दोहोरिन नदिनेतर्फ सचेत भई काम कारबाही गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। It's also extremely important to be decisive. You have to take decisions, and that decision making should come quickly. And in the crisis, decision making quickly is the most difficult time because you might be making mistakes, and that might make you not going in front, but you are going backward. So it's that courage, that decisive moments that you are going to face. How am I going to? कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भुसालले सङ्कट समाधानमा स्थानीय सरकारका पदाधिकारीले सफल र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। यो अत्यन्त विस्तार होस् र सम्पूर्ण अरू प्रतिनिधिहरूसँग पनि पुगोस्। कोरोना भाइरस र त्यसबाट उत्पन्न समस्याको प्रभाव र सम्बोधन गर्नुपर्ने विषय सम्बन्धी प्रशिक्षणमा स्थानीय सरकारका पदाधिकारीहरू जुम मार्फत सहभागी भएका थिए। कोरोना भाइरस संक्रमणप्रति सतर्कता अपनाउन मुलुकमा लकडाउन सुरु भएपछि बन्द रहेको सरकारी सहित विभिन्न कार्यालय आजबाट सञ्चालन भएका छन्। 83 दिनदेखि बन्द रहेको कार्यालय सरकारले लकडाउन खुकुलो बनाएपछि सोमबारबाट खुलेका हुन्। सरकारले लकडाउनसँगै अत्यावश्यक सेवाका बाहेक अन्य सबै कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। लकडाउनका कारण बन्द रहेको सबै कार्यालय सोमबारबाट खुलेका हुन्। सबै कार्यालय 2 शिफ्टमा सञ्चालन गरिँदैछ। लकडाउनको कारण लामो समय सेवा बन्द हुँदा रोकिएको कामलाई छिटो गर्न सरकारी कार्यालय 2 शिफ्ट सञ्चालन गरिएको हो। सरकारी कार्यालय पहिलो चरणमा बिहान 8 बजेदेखि 1 बजेसम्म र दोस्रो चरणमा 1 देखि साँझ 6 बजेसम्म खुल्ला हुनेछ। सरकारी कार्यालय सोमबार बिहान 8 बजेदेखि खुलेका छन्। कार्यालय बिहानैदेखि खुले पनि सेवाग्राही भने न्यून रहेका थिए। सार्वजनिक सवारी साधन बन्द भएका कारण सेवाग्राही कम भएका हुन्। कार्यालयमा कार्यरत कुल कर्मचारीको आधा कर्मचारी पहिलो शिफ्टमा र बाँकी आधा कर्मचारी अर्को शिफ्टमा सेवा प्रवाह गर्ने गरी व्यवस्था गरिएको छ। सबै कार्यालयले मूल प्रवेशद्वारमा कर्मचारी र सेवाग्राहीको शरीरको तापक्रम नापेर मात्रै प्रवेश गराउनका लागि थर्मल गन सहित सुरक्षाकर्मीको व्यवस्था गर्नुपर्नेछ।
ज्वरो नाप्दा 104 डिग्री भन्दा बढी ज्वरो देखिए तत्काल स्वास्थ्य संस्थामा पुर्याउन स्थानीय प्रशासन, पालिका र सुरक्षा निकायसँग नियमित सम्पर्क र समन्वय गर्नुपर्नेछ। यसैगरी हात धुनका लागि साबुन पानी र सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। कामको चाप बढी पर्ने कार्यालयमा सेवाग्राहीलाई छुट्टै सेवा प्रवाह गर्न छुट्टै काउन्टरको व्यवस्था गर्नुपर्ने व्यवस्था गरिएको छ। नेपालकै पहिलो र एसियाकै दोस्रो जलविद्युत आयोजनाको रूपमा रहेको फर्पिङ जलविद्युत केन्द्र जीर्ण अवस्थामा पुगेको छ। 2038 साल यता यस केन्द्रबाट विद्युत उत्पादन भएको छैन। काठमाडौँको शेषनारायण र सेतीदेवी वा कुटली खोलाबाट ल्याइएको विद्युत केन्द्रको पानी ललितपुरका विभिन्न स्थानमा खानेपानीका रूपमा आपूर्ति गरेपछि विद्युत उत्पादन बन्द भएको हो। विक्रम सम्वत 1968 तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले विद्युत उत्पादन गर्न फर्पिङ जलविद्युत केन्द्र सञ्चालन गरेका थिए। इन्जिनियर गेहेन्द्र शमशेरको डिजाइनमा बेलायती इन्जिनियरको समेत सहयोग लिई विद्युत केन्द्र सञ्चालन गरिएको थियो। यस केन्द्रबाट 500 किलोवाट विद्युत उत्पादन हुँदै आएको थियो। 109 वर्ष पहिले निर्माण भएको केन्द्रको भौतिक संरचना, पाइप, ड्याम, टर्बाइन, मेसिन लगायतका साधन अझै पनि उस्तै क्षमतामा काम गर्न सक्ने केन्द्रमा कार्यरत कर्मचारी बताउँछन्। 1968 साल जेठ 9 गते चाहिँ विद्युत उत्पादन गरिएको स्टार्ट गरिएको हो। स्टार्ट गरिसकेपछि चाहिँ नि यहाँबाट चाहिँ अनि खोकनाको लाइन, खोकनामा चाहिँ एक घर चेक गरियो। त्यहाँबाट चेक गरिसकेपछि चाहिँ अनि उता नारायणतिर अब दरबारतिर लगिएको हो त्यहाँ चेक गरेर। तर विद्युत उत्पादनका लागि सङ्कलन गरिएको पोखरीको पानी खानेपानीका रूपमा वितरण गरिएपछि विद्युत उत्पादन रोकिएको छ। देशको सम्पदा र ऐतिहासिक धरोहरका रूपमा रहेको फर्पिङ विद्युत केन्द्र विगत 40 वर्षदेखि सञ्चालनमा नहुँदा खण्डहरमा परिणत भएको हो। नेपालमा पहिलो पटक चन्द्र ज्योति नामक बिजुली बत्ती बालेको विकास र राष्ट्रिय प्रतिष्ठाको यस केन्द्रलाई पर्यटकीय गन्तव्य बनाउनु आवश्यक छ। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा पर्ने मोरङ्गा खोलाको पुल निर्माण सुरु भएको वर्षौं बित्यो, तर निर्माण सम्पन्न हुन भने सकेको छैन। विक्रमसम्म 2073 सालमा पुल निर्माण गर्ने भने सपनामृत सप्तिन ग्वालवा जेबीसँग कर बाहेक 8 करोड 20 लाख रकममा 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने भनी सम्झौता भएको थियो। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा पर्ने मोरङ्गा खोला माथिको पुल अझै निर्माण हुन सकेको छैन। ठेकदारको लापरवाहीले पुल निर्माण कार्य बन्द भएको छ। सुरुवाती चरणमा निर्माण कार्य राम्रो भए पनि अहिले प्राय ठप्प छ। ठेकादार नै आएन, हेर्न पनि आएन हैन। अनि त्यसपछि जुन कालो सूचीमा पार्न थाल्यो त्यसपछि आएर बल्ल काम चालु गरे हो। काम एकदम तीव्र गतिमा भइरहेको थियो, फेरि बीचमा रोकियो। 1 वर्ष त हेर्न पनि आएन। स्थानीय तहमा जनप्रतिनिधि आउनु अगाडि नै निर्माण थालिएको पुलबारे उनीहरू अनभिज्ञ बनेका छन्। हामी निर्वाचित हुनु अगाडि सुरु भएको योजना हो र अहिले यो बीचमा हामी पटक पनि ठेकदारसँग चाहिँ यो काम चाहिँ अलि छिटो बढाउनु पर्छ भनेर चाहिँ कुरा राख्दा काम अलि तीव्र गतिमै गइराखेको थियो र अहिले लकडाउनले गर्दा अहिले चाहिँ काम बन्द भएको छ। यता गाउँपालिकाले समयमै पुल निर्माण सम्पन्न गर्न ठेकेदारलाई दबाब दिएको भए तापनि योजना स्थानीय तह मातहत नहुँदा समस्या भएको छ। अहिलेसम्म सायद यो वर्ष अन्तिम वर्ष हो त्यसको चाहिँ ठेक्का भनेपछि अहिलेसम्म चाहिँ त्यो काम पनि सबै अहिलेको अवस्था हेर्ने हो भने आधीभन्दा बढी चाहिँ काम चाहिँ बाँकी छ। मोरङ्गा खोलामा बन्न लागेको पुल निर्माणको जिम्मा ग्वालवा कम्पनीले पाएको छ। कम्पनीले थप गरेको समय 2077 फाल्गुन मसान्तसम्म निर्माण सक्नुपर्नेछ, तर योजना अनुसार काम भने भइरहेको छैन। मोरङ्गा खोला पुल कम्तीमा 4 स्प्यानको पुल हो। त्यसको निर्माण व्यवसाय चाहिँ हाम्रो सपना मृत सञ्जीवनी र गालवा जेबी भन्ने हाम्रो निर्माण व्यवसाय हो। तिनको प्रोभाइडर काम गर्ने भनेको चाहिँ सपना गालवाको हो। गालवाको चाहिँ नरहरी थपलिया भन्ने प्रोभाइडर हो। उहाँले आफूले गरिराख्नु भएको छ त्यो काम र त्यो काम चाहिँ सम्पन्न गर्ने चाहिँ म्याद थपसहित चाहिँ हजुरको चाहिँ 77 फागुनमा चाहिँ काम चाहिँ सम्पन्न गर्नुपर्छ। हालसम्मको प्रगति हेर्दा चाहिँ
अहिले करिब करिब भौतिक प्रगति 70% देखिन्छ। केन्द्र सरकारबाट आएको बजेटमा ठेकेदारको मनपरी र सम्बन्धित निकायको मौनताले विकास निर्माणका हरेक योजनाहरूमा ढिलासुस्ती हुने गरेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। सल्यानको खलङ्गा स्थित पुरानो बस पार्कमा बीपी स्मृति पार्क बन्ने भएको छ। पार्क निर्माणका लागि शारदा नगरपालिका सल्यानले टेन्डर प्रक्रिया समेत टुङ्ग्याइसकेको छ। तर अब बन्ने संरचनाको विषयलाई लिएर भने विवाद सुरु भएको छ। सल्यानको सदरमुकाम खलङ्गामा रहेको पुरानो बस पार्क क्षेत्रलाई साँगुरो भएको भन्दै मालपोत कार्यालयको संरचना भत्काएपछि खाली रहेको जग्गामा निर्माण हुने संरचनाको विषयमा विवाद भएको छ। शारदा नगरपालिकाले सो खाली क्षेत्रमा बीपी कोइरालाको नाममा स्मृति पार्क निर्माणको काम अघि बढाएपछि केही स्थानीयहरूले असन्तुष्टि जनाएका छन्। अहिले संरचना बनाउँदा भोलि कसैले भत्काउन सक्ने भन्दै असन्तुष्टि जनाइएको हो। अहिले फेरि त्यो चाहिँ के अरे मालपोत कार्यालय विभिन्न प्रयास गरेर मेयर साहबले भत्काउन सक्नु भएको छ। यसको लागि उहाँलाई धन्यवाद छ। तर अहिले बाटो फ्राकिलो गराउने भनेर चाहिँ हामीले भत्काएको जग्गामा तपाईको स्मृति पार्कहरू बनाउने भन्ने कुराहरू आइराखेको छ। अहिले त्यहाँ कुनै पनि हालतमा चाहिँ स्मृति पार्क गराउनु हुँदैन। अहिले बाटो सानो छोडेर मालपोत कार्यालय बनायो भने निश्चित छ 2-4 वर्षपछि त्यो बाटो साँगुरो हुन्छ, सानो हुन्छ, किनभने एउटा मार्ग सुर्के जोड्ने बाटो हो। पुरानो बस पार्क रहेको जग्गा मालपोत कार्यालयको भएकाले 2075 सालमा प्रमुख जिल्ला अधिकारी सहितको बैठकमा भएको निर्णय अनुसार यस स्थानमा बाटो चौडा गरी पुनः कार्यालय स्थापना गर्ने निर्णय गरिएको थियो। तर अहिले आएर सो स्थानमा फरक संरचना बनाउँदा पुरानो निर्णय कार्यान्वयन नभएको स्थानीयको भनाइ छ। पुरानो बस पार्कमा बीपी स्मृतिभन्दा सल्यानबाट प्रधानमन्त्री बनेका स्वर्गीय मरिचमान श्रेष्ठको शालिग बनाउन सकिने आवाज पनि उठेको थियो। नगरसभाबाट सर्वसम्मत निर्णय भएकाले सडकलाई ठाउँ पुग्ने गरी संरचना निर्माण हुन लागेको शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारीको भनाइ छ। अहिले शारदा नगरपालिकाको गत नगरसभाबाट मालपोत कार्यालयलाई भत्काउने र मालपोत कार्यालयले ओगटेको जग्गा र त्यहाँ भएको ऐलानी जग्गामा बीपी उद्यान पार्क बनाउने भनेर नगरसभाबाट सर्वसम्मत निर्णय भएर हामीले नामाकरण गरेका छौँ र यही आर्थिक वर्षमा त्यो जुन छ खाली जग्गा, त्यो खाली जग्गा चाहिँ कम्पाउन्ड गर्ने र जग्गा चाहिँ नगरपालिकाको नियन्त्रणमा राख्ने। सल्यानमा स्थानीय तहहरूमा पछिल्लो समय पार्क, स्मृति प्रतिष्ठान लगायतका संरचना निर्माण गर्न होडबाजी चलेको स्थानीयको भनाइ छ। सल्यानबाट मिना बुढाथुकीको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिका सम्बन्धमा नेपाल राष्ट्र बैंक समक्ष सुझाव प्रस्तुत गरेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी लगायत उच्च पदस्थ अधिकारीहरू समक्ष परिसंघले सुझाव प्रस्तुत गरेको हो। सुझावमा मौद्रिक नीतिले लगानी प्रबन्धन गर्न ब्याजदर घटाउँदै लैजाने नीति लिनुपर्ने भनिएको छ। परिसंघले नीतिगत सुधारको आवश्यकता औल्याउँदै हालको विषम परिस्थितिमा ब्याजलाई पुँजीकरण गर्ने, कर्जाको समय बढाउनु पर्ने, थप कर्जा लिने व्यवस्था समेत सहज बनाई ऋणको पुनर्संरचना गरिनुपर्ने व्यवस्थाको माग गरेको छ। परिसंघले हालै सरकारले व्यवस्था गरेको पुनर्कर्जा कोष मार्फत 150 अर्बको पुनर्कर्जा प्रवाहको प्रक्रिया सरल बनाई अविलम्ब सुरु गर्न समेत आग्रह गरेको छ। परिसंघले सहुलियतपूर्ण कर्जाको सीमालाई हाल उद्योग व्यवसायको कुल ऋणको 20% वा 20 करोडसम्म पुर्याउनु पर्ने माग राखेको छ। यस्तो कोषबाट ऋण लिन कुनै पनि प्रकारका उद्योग व्यवसायलाई वञ्चित गर्न नहुने परिसंघले भनेको छ। मझौला साना तथा घरेलु उद्योगहरूलाई पुनर्कर्जामा विशेष व्यवस्था गर्न परिसंघले आग्रह गरेको छ। यसैबीच तत्काल लगानीको वातावरण बनाउन परिसंघले सरकारलाई सुझाव समेत दिएको छ। सोमबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड बनाएको छ। तोलामा 100 रुपियाँले बढेर गत बिहिबार कायम भएको रेकर्ड सोमबार तोडिएको हो। सोमबार बजारमा छापावाला सुन प्रति तोला 89,700 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबारदेखि 3 दिन बजारमा छापावाला सुन प्रति तोला 89,600 रुपियाँमा किनबेच भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 89,265 रुपियाँमा कारोबार भएको छ।
चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर प्रति तोला 935 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। कोरोना महामारीको कारण जारी रहेको लकडाउनले गर्दा बन्द भएका सेवा उद्योग पसलहरू क्रमशः खुल्ने क्रममा छन्। यस्तैमा सुनचाँदी व्यवसायीहरूले आवश्यक सहुलियत प्याकेजको माग गरेका छन्। गत वर्षदेखि नै लगातार सुनको मूल्यमा देखिएको उच्च मूल्यवृद्धिले एकातिर सुनचाँदीको बजार कारोबार ठप्प प्राय थियो, अर्कातिर करिब 3 महिनादेखिको लकडाउनले यस क्षेत्रलाई थप सङ्कटग्रस्त बनाएको सुनचाँदी व्यवसायीहरूले बताएका छन्। लकडाउनका कारण व्यवसायीले घर बहाल भुक्तानी गर्न, कर्मचारीको तलब, ब्याङ्क किस्ता र ब्याज बुझाउन कठिनाई उत्पन्न भएको बताएका छन्। कोरोनाकै कारण अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताको आकर्षण बढेपछि केही दिन यता सुनको मूल्य तोलाको 90,000 हाराहारीको उच्च बिन्दुमा पुगेको छ। हाल भइरहेको नेपाली मुद्राको अवमूल्यन र राजस्व भन्सार अभिवृद्धिले सुनको मूल्यलाई थप महँगो बनाएको छ। व्यवसायीका अनुसार एकातिर लकडाउनको कारण खर्च अभाव झेलिरहेका सर्वसाधारणको घुइँचो फिर्ता बिक्रीको लागि एकैचोटि आएमा बजारले थेग्न सक्ने अवस्था रहँदैन। त्यसैले बजारले सामना गर्न नसक्ने अहिलेको परिस्थितिमा व्यवसायीले आवश्यक नगदको बन्दोबस्त गर्न, आम उपभोक्तालाई केही समय धैर्य धारण गर्न र सरकारले नीतिगत निर्णय गरी सक्दो सहजीकरण गर्न आग्रह गरेका छन्। एकातिर स्वास्थ्य चुनौती, अर्कोतिर बढ्दो मूल्य र मास्क लगाएका व्यक्तिसँग कारोबार गर्दा हुन सक्ने थप सुरक्षा चुनौतीको कारण सरकारबाट चुस्त दुरुस्त सुरक्षा प्रत्याभूतिको व्यवस्था गराउन भनिएको छ। कोरोना महामारीको प्रभावबाट सुनचाँदी व्यवसायमा उत्पन्न भएको विशेष परिस्थितिको सामना गर्दै स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर सुनचाँदीको बजारलाई सामान्यीकरण गर्न व्यवसायी र आम उपभोक्ता एवं नेपाल सरकारबाट आवश्यक सहयोगका लागि नेपाल सुनचाँदी व्यवसायी महासङ्घले विशेष अनुरोध गरेको छ। करिब 60 अर्ब रुपियाँ लगानी रहेको यो क्षेत्रलाई अहिलेको सङ्कटबाट बचाउन थप सहुलियतपूर्ण ऋण, ब्याज र दस्तुर मिना लगायतको आर्थिक प्याकेजको व्यवस्था गरिदिन व्यवसायीको माग छ। आज देशका 7वटै प्रदेशले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरेको छ। लकडाउनको समयमा बच्न स्वास्थ्य क्षेत्रमा बजेट विनियोजनमा जोड दिएका प्रदेश सरकारले प्रदेशको प्राथमिकता निर्धारण गर्दै स्वास्थ्य र कृषि क्षेत्रमा जोड दिएका छन्। प्रदेश 1 सरकारले आर्थिक वर्ष 2077-78 का लागि 40 अर्ब 89 करोड बराबरको बजेट ल्याएको छ। सोमबार प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बले चालु खर्चतर्फ 18 अर्ब 93 करोड अर्थात् 43.29% र पुँजीगततर्फ 21 अर्ब 92 करोड अर्थात् 53% बजेट विनियोजन गरिएको जानकारी गराउनुभयो। यो रकम चालु आर्थिक वर्ष 2076-77 भन्दा करिब 2 अर्ब 70 करोडले कम हो। प्रदेश 2 सरकारले 33 अर्ब 56 करोड 9,89,000 को बजेट सार्वजनिक गरेको छ, जस अन्तर्गत चालुतर्फ 15 अर्ब 42 करोड 26,98,000 र पुँजीगततर्फ 17 अर्ब 97 करोड 82,91,000 बजेट विनियोजन गरिएको छ। साथै वित्तीय व्यवस्थातर्फ 16 करोड विनियोजन गरिएको छ। प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकतामा राख्दै बजेट ल्याउनु भएको हो। बागमती प्रदेश सरकारले 51 अर्ब 42 करोड 74,94,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 26 अर्ब 28 करोड 73,35,000 र पुँजीगततर्फ 25 अर्ब 14 करोड 1,59,000 रुपियाँको बजेट आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले सार्वजनिक गर्नुभयो, जसमा राजस्व अनुमान 20 अर्ब 83 करोड 79 लाख, अनुदानतर्फ 17 अर्ब 86 करोड 98 लाख, अन्य राजस्व 5 अर्ब 12 करोड 97 लाख, राजस्व बचत 7 अर्ब 50 करोडको लक्ष्य लिइएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 34 अर्ब 84 करोड 21,60,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 14 अर्ब 34 करोड 26,84,000 र पुँजीगततर्फ 19 अर्ब 49 करोड 94,76,000 रुपियाँको बजेट आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले प्रस्तुत गर्नुभयो। कुल बजेटमा चालुतर्फ 41.2%, पुँजीगततर्फ 57.4% र वित्तीय व्यवस्थातर्फ 1.4% छ। प्रदेश 5 ले आगामी आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड 25 लाखको बजेट सार्वजनिक गरेको छ। आगामी वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि चालुतर्फ 12 अर्ब, पुँजीगततर्फ 18 अर्ब र वित्तीय हस्तान्तरणतर्फ 5 अर्ब रुपियाँ छुट्याइएको हो।
मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री शङ्कर पोखरेलले उक्त खर्च बेहोर्नका लागि राजस्वतर्फ 2 अर्ब 3 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य प्रस्तुत गर्नुभएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बजेट सार्वजनिक गर्दै पुँजीगततर्फ 19 अर्ब 6 करोड 91 लाख 21 हजार अर्थात् 57.5%, चालुतर्फ 11 अर्ब 67 करोड 57 लाख 32 हजार अर्थात् 34.5% र वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 49 करोड 65 लाख अर्थात् 9.5% बजेट विनियोजन गर्नु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 38 करोडको बजेट सार्वजनिक गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपड बोहराले प्रदेश सभामा 33 अर्ब 38 करोड 13 लाख 48 हजार बराबरको बजेट प्रस्तुत गर्नु भएको हो, जसमा चालुतर्फ 14 अर्ब 18 करोड 78 लाख र पुँजीगततर्फ 16 अर्ब 75 करोड 84 लाख बजेट विनियोजन गरिएको छ। गत वर्ष प्रदेश सरकारले 28 अर्बको बजेट सार्वजनिक गरेको थियो। साथै प्रदेशका ब्युरो सहकर्मीका साथमा खेमबम काठमाडौँ। अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आपतकालीन केन्द्रीय समितिको बैठक भोलिलाई सरेको छ। आज बोलाइएको आपतकालीन केन्द्रीय समितिको बैठकमा वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमुवाङ अनुपस्थित भएपछि भोलिका लागि सरेको हो। आपतकालीन समितिमा 5 जना अनिवार्य उपस्थिति भएर निर्णय गर्नुपर्ने प्रावधान रहेको छ। नेमुवाङ स्वास्थ्यका कारण उपस्थित नभएपछि अन्य 4 जनाको एन्फा कम्प्लेक्स आदो बाटोमा बसेको बैठकमा अनौपचारिक छलफल भएको उपाध्यक्ष क्षितिज पराजुलीले जानकारी दिनुभयो। अनौपचारिक छलफलपछि भोलि नै केन्द्रीय समितिको पूर्ण बैठक आह्वान गरिएको छ। आपतकालीन बैठकका 4 वटा एजेन्डाहरू राखिएका छन्। मनार्थ अध्यक्षमा टासी घलेलाई पुनः मनोनित गर्ने, भक्तपुर जिल्ला सङ्घका विषय, कोरोना प्रभावितलाई दिने राहत सम्बन्धमा र विविध एजेन्डाहरू तय गरिएको थियो। भोलिको आपतकालीन बैठकमा अस्वस्थ रहेका वरिष्ठ उपाध्यक्ष नेमुवाङलाई जुम मार्फत सहभागी गराउने तयारी गरिएको छ। अब मौसम सम्बन्धी समाचार। आज म्याग्दी, तनहुँ, काभ्रे, काठमाडौँ, सिन्धुली जिल्ला र आसपासका केही स्थानहरूमा वर्षा भयो भने बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा पूर्ण बदली रहनेछ। प्रदेश 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश 5 र कर्णाली प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी। नेपालमा आज 451 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 6211 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1041 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक एवं सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले केन्द्रीय सरकार कोरोनाको रोकथाम तथा नियन्त्रणमा गम्भीर नभएको आरोप लगाउनु भएको छ। कोरोना भाइरसको संक्रमण बढिरहेका बेला सरकार विरुद्ध देशभर प्रदर्शन गर्नेहरूको खोजी कार्य बढेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म सरकार विरोधी गतिविधि र प्रदर्शनमा प्रोत्साहन गर्नलाई प्रहरीले खोजी कारवाही गर्ने तयारी गरेको छ। चीनको राजधानी बेजिङमा कोरोना भाइरस संक्रमितको संख्या 79 पुगेको छ। 55 दिनसम्म संक्रमित फेला नपरेको बेजिङमा केही दिनको बीचमा 79 जनामा भाइरसको संक्रमण पुष्टि भएको हो।
अखिल नेपाल फुटबल संघ एन्फाको आपतकालीन केन्द्रीय कार्य समितिको बैठक भोलिलाई सरेको छ। आज बोलाइएको आपतकालीन केन्द्रीय कार्य समितिको बैठकमा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङ अनुपस्थित भएपछि भोलिका लागि सरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर र फेसबुकमा सँगै हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।